भर्खरै बेहुलाको हात भाँचियो, बेहुलीलाई काठमाडौँ रिफर गरियो। यो समाचार हेर्दा कसको मन रुँदैन होला र। दर्शक पनि यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउन सपोर्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। प्युठानमा बेहुला बेहुलीसहित जन्ती बोकीको जीव दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा एकै परिवारका श्रीमान श्रीमती र छोरी सहित 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा जिल्लाको गौमुखी गाउँपालिका वडा नम्बर 6 जिनाबाङका 39 वर्षीय वसन्त खड्का, उनकी 29 वर्षीय श्रीमती बसन्ती खड्का र उनीहरूकी 11 वर्षीय छोरी एलिसा खड्का रहेको गौमुखी गाउँपालिका अध्यक्ष विष्णु गिरीले जानकारी दिए। त्यस्तै अन्य मृतकमा जीप चालक 50 वर्षीय बलबहादुर बुढा मगर र 29 वर्षीय केशरी खड्का र 32 वर्षीय खेम खत्री, 50 वर्षीय नन्दी खड्का र 9 बहिनी 6 लुङ्की 18 वर्षीय विपना जीसी छन्। अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दान बहादुर खड्का, बेहुली 19 वर्षीय सीमा जीसी र 21 वर्षीय हरि बुढा मगर, 27 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्रा जीसी घाइते भएका छन्। थप जानकारीको लागि हामीसँग जोडिनुहोला। सुनसरी दुर्घटनामा बस र ट्रकका चालक सहित 3 जनाको मृत्यु, 27 जना घाइते भएका छन्। सुनसरीको कोशी गाउँपालिका 1 मा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बस र ट्रकका चालक छन् भने 1 जना बसमा सवार यात्रु रहेका छन्। दुर्घटनामा 27 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिकाको लोकहिमा रहेको खुनियामा ट्रक र बस एक आपसमा ठक्कर खाएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले रातो पार्टीलाई बताएका छन्। एसपी थापाका अनुसार पूर्वको काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 8 ख र 8493 नम्बरको बस र पश्चिमबाट पूर्व आउँदै गरेको ना 5 ख र 2996 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएपछि आगलागी भएको थियो। दुर्घटना लगत्तै बसमा सवार अन्य यात्रुको उद्धार गरिएकाले थप मानवीय क्षति नभएको प्रहरीले बताएको छ। दुवै सवारीका चालकको शव जलेको छ। घाइते मध्ये केही सामान्य उपचारपछि घर फर्किएका छन् भने 16 जना घाइतेहरूको विराटनगर स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको एसपी थापाले बताएका छन्। मृत्यु हुनेहरूको अझै पनि पहिचान खुल्न सकेको छैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 21 वर्षीय गर्भवती श्रीमतीको हत्या गरेको भन्दै श्रीमान र ससुरा पक्राउ परेका छन्। एक गर्भवती महिलाको ज्यान लिएको आरोपमा कपिलवस्तुमा पति र ससुरालाई प्रहरीले पक्राउ गरेको छ। यशोधरा गाउँपालिका 8 की अन्दाजी 21 वर्षीय रही सुन्निसा मुसलमानलाई यस्तो गरेको आरोपमा उनका पति 22 वर्षीय मोहम्मद नसिम र उनको बुबा 50 वर्षीय अब्बासलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। मृतक महिला 2 महिनाको गर्भवती भएको र मृत्यु शंकास्पद भएकाले शुक्रबार गाडीको शव उत्खनन गरी पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटबल पठाएको प्रहरीले जनाएको छ। बिहीबार बेलुका रही सुन्निसाको ज्यान लिएर भोलिपल्ट शुक्रबार सद्गत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिल अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरेको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान, सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेल सहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। र भोलिपल्ट शुक्रबार सद्गत गरिएको भन्दै स्थानीयले सूचना दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। यस क्रममा ती महिलाका श्रीमान 22 वर्षीय मोहम्मद नसिम अली भाट मुसलमान र उनका बुबा 50 वर्षका अब्बास अली भाट मुसलमानलाई पक्राउ गरिएको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता डीएसपी धर्मराज भण्डारीले जानकारी दिए। उनका अनुसार शुक्रबार कपिलवस्तु जिल्ला अस्पतालका डाक्टर जावेद अख्तर खान, सहायक जिल्ला सरकारी न्यायाधिवक्ता खडानन्द पोखरेल सहित आफ्नो कमान्डमा प्रहरीको टोली पुगेर लास उत्खनन गरेको हो। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट भएको छ। 2 भारतीय नागरिकले कञ्चनपुरमा एक घरका सबै सदस्यहरूलाई बेहोस बनाएर लुटपाट गरेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 3 को शुभ प्रभात टोलका स्थानीय सन्तोष पाण्डेका सबै सदस्यलाई घर परिवारका सबै सदस्यलाई बेहोस बनाएर शुक्रबार राति घरमा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले पाण्डेका अनुसार घरमा 2 दिन अगाडि मात्र कोठा भाडा लिएर बस्दै आएका 2 जना भारतीय नागरिकले सबैलाई बेहोस बनाएर लुटपाट गरिएको जानकारी दिनुभयो। 2 दिन अघि मात्र उहाँको घरमा कोठा भाडा लिएर बस्ने गरेका 2 जना भारतीय
भारतीय नागरिकले शुक्रबार राति श्रीमतीको जन्मदिन परेको भन्दै मिठाई र केक खुवाउनु भएको रहेछ। डीएसपी शाहले अनलाइन खबरसँग भने तर मिठाई र केकमा नशालु पदार्थ खुवाएर घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट गरेको देखिन्छ। शाहका अनुसार पाण्डे, उनकी श्रीमती कमला, 20 वर्षीय छोरी सोना, 18 वर्षीय छोरा सन्दीप र 14 वर्षीय छोरा सुदीप बेहोस अवस्थामा घरमै भेटेका थिए। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ भने सबैको अवस्था सामान्य छ। लुटपाटमा संलग्न भारतीय नागरिकहरूको पहिचान खुलेको छैन। उनीहरूको घरमा रहेको गरगहना, नगद, मोबाइल, कम्प्युटर लगायतका सरसामान चोरी गरेको पीडितले बताएका छन्। चोरीमा संलग्नहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक शाहले बताउनु भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आमा हराएको नाटक जस्तै आमाको हत्या गरी जङ्गलमा लगेर जलाएको पुष्टि। धनप्रतिको लोभ अनि निच्च सोच र कुप्रसिद्ध मानसिकताको मानिसको दिमागमा जरा गाडेपछि मान्छेले जस्तोसुकै अपराध गर्न पनि पछि पर्दैन भन्ने उदाहरण मोरङको पत्थरिने सोरी घटेका एउटा घटनाले देखाएको छ। गत माघ 12 गतेदेखि आफ्नै घरबाट बेपत्ता बनेकी मोरङ पत्थरिने सोरी 2 की 90 वर्षीय जङ्गलमा श्रेष्ठ बेपत्ता भएको 6 दिनपछि आफ्नै छोराले घरमै हत्या गरी जङ्गलमा लगी जलाएको घटना पुष्टि हुँदा आफन्त र गाउँमै त्रसित बनेको छ। जग्गा सम्बन्धीको मुद्दा अदालतले आफ्नी 90 वर्षीय आमालाई 5 कट्टा जग्गा दिनुपर्ने फैसला सुनाएपछि रिसको आवेगमा मोरङको पत्थरिने सोरी नगरपालिका 2 का 48 वर्षीय कमल श्रेष्ठले आमाको हत्या गरी शव जलाएको पुष्टि भएको इलाका प्रहरी कार्यालय पत्थरीले जनाएको छ। जगमाएकी बुहारी गीता श्रेष्ठका अनुसार कान्छो छोरा कमल श्रेष्ठसँग बस्दै आएकी सासू आमा सबेरै बिहान उठेर दैनिक जसो मर्निङ वाक जाने गर्थिन्। उनको यो दैनिकी नै थियो। पारिवारिक कलहका कारण कमल श्रेष्ठले भने आफ्ना दाजुभाइकोमा बोलचाल र आउजाउ नै बन्द थियो। तर 13 गते बिहीबार बिहान जयमायाका दाजुको मृत्युको खबर आएपछि मलामी जाने क्रममा आमाको खोजी हुँदा आमा मर्निङ वाक गएको भनेर कमल आफैले आएर जानकारी दिएको उनी बताउँछिन्। आफ्नै दाजुको मलामीमा दिदी जगमाया नगएपछि परिवारले आमाको खोजी गर्दा आमा बेपत्ता भएको पनि इलाका प्रहरी कार्यालय पत्थरीमा माघ 14 गते निवेदन परेको थियो। निवेदन दर्ता गर्दासम्म कमल श्रेष्ठले आफूलाई 4 दिनको म्याद थप दिए आमा खोजेर दाखिला गर्ने वचन दिएका थिए। तर यसबीचमा उनले आमालाई खोजेर दाखिला गर्न सकेनन्। नेता प्रहरीले जगमाया माघ 12 गतेदेखि घरबाटै 81 हराएपछि उनको हत्या भएको हुन सक्ने बाहिरी कुराको सुइँको पाएको थियो। प्रहरीमा यस्तो सूचना पुगेपछि प्रहरीले जगमाएको खोजी गर्दै कमल श्रेष्ठमाथि सूक्ष्म रूपले अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा प्रहरीले माघ 12 गते बिहान झिसमिसेमा कमल श्रेष्ठ जङ्गलबाट फर्किँदै गरेको देख्ने केही व्यक्ति सम्पर्कमा आएपछि कमला र सो व्यक्तिको प्रत्यक्ष उपस्थितिमा बयान लिँदा कमलले आमाको हत्या गरी जङ्गल लगेर जलाएको स्वीकार गरेको प्रहरीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उनीहरूको सहमतिका लागि छलफल गर्ने भन्दै सन्देश चौधरीले दुवै पक्षलाई बोलाएका थिए। तर त्यहाँ भने दुवै पक्षको झगडा हुँदा मिलाउन भनी दुवै पक्षलाई उपस्थित गराएका सन्देश चौधरीले नै पिटाई खाएका छन्। पछि प्रहरी पुगेपछि मन्जु र अजय भागेको बताएको छ। अजयकी श्रीमती पनि त्यहाँ पुगेपछि उनीहरूको झगडा भएको सन्देशले बताएका छन्। निकै संख्यामा प्रहरी पुगेपछि उनीहरू त्यहाँबाट भागेको बताएको छ। तर अजयकी श्रीमती तथा अन्य स्थानीयहरूले भने त्यहाँबाट उनीहरूलाई सन्देशले नै भगाएको आरोप लगाएका छन्। उक्त स्थानमा झगडा हुँदा सन्देशले पनि निकै कुटाई खाएका छन्। मन्जु र अजयकी जेठी श्रीमती बीच झगडा भएको बुझिएको छ। त्यस्तै क्रममा अजय र मन्जु भागेपछि भने सन्देशले उनीहरूलाई भगाएको भन्दै स्थानीय महिला र अजयकी जेठी श्रीमतीले सन्देशलाई कुटपिट गरेको बुझिएको छ। ती महिलाहरूले अजय र मन्जुसँग सन्देशको मात्र सम्पर्क हुनु र सन्देशले बोलाउँदा उनीहरू जहाँ पनि आउने भएकोले सन्देशसँग उनीहरू सम्पर्कमा नै रहेको र अहिले पनि उनीहरूलाई सन्देशले नै भगाएको हुन सक्ने उनीहरूको आशंका गरेका छन्। घटना प्रहरीसम्म यसअघि नै पुगिसकेकाले सन्देशले एक्लै दुवै पक्षलाई एउटा होटलमा बोलाउन सहमति गराउन खोजेकोमा स्थानीयहरूले सन्देशप्रति नै आशंका गरेका छन्। दुई पक्षलाई पनि निकै पछि मात्र भेट गराएको उनीहरूले बताएका छन्। यसअघि स्थानीयहरूले मन्जुसँग उनका श्रीमानको पहिलेदेखि नै त्यति राम्रो सम्बन्ध नरहेको उनले बताएकी थिइन्। पहिलेदेखि नै डिभोर्सको कुरा चलिरहेको पनि डिभोर्स भने नभएको उनीहरूको भनाइ थियो। एउटै घरमा बस्दै आएका पनि मन्जु आफूसँग राम्रोसँग नबोल्ने गरेको मन्जुका जेठाजुको भनाइ थियो। छोरीलाई पनि पिट्ने गरेको आफूले थाहा पाएको उनले बताएका थिए। अझ छोरीलाई त नभएको भए आफू पहिल्यै अर्कैसँग ढिडिसक्ने थिए भन्दै पिट्ने गरेको आफूले थाहा पाएको उनको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एमसीसी प्रधानमन्त्रीलाई राख्यो नयाँ प्रस्ताव। अमेरिकाले आर्थिक सहायता परियोजना मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसी बारे नेपालसँग नयाँ प्रस्ताव अघि सारेको छ। अमेरिकाका लागि नयाँ नेपाली राजदूत श्रीधर खत्री मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ प्रस्ताव अघि सारिएको हो। नेपालका राजदूत खत्री र एमसीसीका प्रतिनिधिहरूले बालुवाटारमै भेटेर यो सम्झौतामा
मुद्दामाथि छलफल गर्न 5 जनाको टिम बनाउने प्रस्ताव पठाएका हुन्। उक्त प्रस्ताव अनुसार एमसीसीका तर्फबाट 2 जना एमसीसीका विरोधी 2 जना र 1 जना मध्यस्थकर्ता गरी 5 जनाको टोली बनाइनेछ। 5 जनाको टोलीबीच सहमति जुटी एमसीसीलाई अघि बढाउने निर्णय गरिनेछ। यदि सहमति नजुटी प्रक्रिया अनुसार अर्को निर्णय गरेर जान सकिने प्रस्ताव गरिएको स्रोतले जनाएको छ। एमसीसीले 2 जना प्रतिनिधि आउनेछन्। 2 जना 5 दलीय गठबन्धनबाट नै दिनुपर्ने प्रस्ताव गरिएको रहेछ। स्रोतले नेपाल खबरसँग भन्यो 1 जना सरकारका तर्फबाट समन्वयकर्ता राखेर छलफल गरौँ भन्ने भएको छ। त्यो प्रस्ताव आएपछि प्रधानमन्त्री देउवाले बुधबार बिहान र साँझ 2 चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग संशोधन गर्नुपर्ने बुदा मागेको स्रोतले जनाएको छ। एमसीसीका अधिकारीबाट राजदूत हुँदै छलफल गर्ने टोली बनाउने र त्यही सहमति खोज्ने प्रस्ताव आएको रहेछ। स्रोतले नेपाल खबरसँग भन्यो त्यही प्रस्ताव अनुसार देउवाजीले प्रचण्ड र माधवजीलाई बालुवाटारमा बोलाएर एमसीसीमा संशोधन गर्ने बुदा माग्नु भएको छ। त्यसो हुँदा एमसीसी सम्झौतालाई कुनै हालतमा संसदमा लग्न नहुने भन्दै विरोधमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबाट 2 जना सहभागी हुनेछन्। अनि सरकारका तर्फबाट सञ्चार मन्त्री वा कानुन मन्त्री मध्ये 1 जना सहित 5 जना राखेर छलफल गराउन चाहेको देखिन्छ। गठबन्धन दल माओवादी केन्द्रका नेता देव गुरुङले वार्ता टोली बनाएर कुरा गर्ने कि भन्ने विकल्पमा छलफल भएको बताए। सरकारलाई उक्त प्रस्ताव आएको रहेछ। गुरुङले नेपाल खबरसँग भने वार्ता टोली बनाएर एमसीसी सम्झौताका संशोधन गर्ने बुदामाथि कुरा गर्न लगाइदिउँ। उनीहरू मान्छ कि मान्दैनन् हेरौँ। गठबन्धनको बैठकमा छलफलकै क्रममा यो विषय उठेको गुरुङले बताएका छन्। छलफलमा कुरा उठ्दा प्रधानमन्त्रीजीले पनि अमेरिकीहरू एमसीसीको विषयमा कुरा गर्न तयारीमा छन् भन्नुभयो। गुरुङले भने 2 पक्षीय वार्ता टोली बनाएर कुरा गर्न लगाइदिउँ न त सहमति भए ठिकै छ, नभए हामीले अडान छोडेका छैनौँ भन्ने सुझाव दिउँ। कूटनीति प्रणाली अनुसार सरकारले गरेको सम्झौता खारेज गर्न नमिल्ने बारे पनि